विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीले देश अहिले ठप्प छ। नेपालको अधिकांश जिल्लामा बजार सुनसान भएका छन्। सवारी चापको कर्कश आवाज सुनिने काठमाडौँ अहिले शान्त छ। सबैलाई घरभित्र बस्न भनिएको छ। सार्वजनिक क्षेत्रहरू बन्द छन्। सवारी साधन गुडाउन निषेध गरिएको छ। कोही बाहिर निस्कन पाउँदैनन्। समूहमा बस्न वर्जित छ। यी आदेश अवज्ञा गरिए दण्ड सजाय दिने प्रावधान समेत सुनाइएको छ। अरू अस्पताल समेतलाई एक खालको लकडाउनमा लगिएको छ। आपतकालीन सेवा प्रभाव भइरहेको बताइए पनि रुगा, खोकी र ज्वरोले थलिएकाहरूलाई सकभर अस्पतालभित्र प्रवेश गर्न दिइएको छैन। कोरोना नभई अन्य रोगका कारण दैनिक जसो एकजना मान्छे उपचार बिना मरिरहेका छन्। यता कैयौँको रोजगारी गुमेर बस्नुपर्ने अवस्था छ। दैनिक जालादारी गरी खानेको अवस्था हेर्ने हो भने भोकभोकै सडकमा दिन कटाउनु पर्ने बाध्यता छ। सरकारले विभिन्न अभियान सञ्चालन गरे पनि निम्न वर्गको पहुँचसम्म पुग्न अझै सकिरहेको छैन। हामी अहिले देखिरहेको यो दृश्यमा युवाहरूको समूहले लकडाउन बीच पिकनिक मनाउन लागिरहेको जस्तो देख्नु भएको होला। यो दृश्यमा जस्तो देख्नु भएको छ त्यस्तो भने पक्कै होइन। यिनीहरू बिहान 6 बजेदेखि आफ्नो कामको उद्देश्य पूरा नभएसम्म यसरी नै खटिरहन्छन्।
हामीले वास्तविकता बुझ्ने कोसिस गर्यौँ। नमस्कार, मेरो नाम रिकेश लामा। म अहिले हाल चाहिँ यही कोभिडको यो जुन अहिलेको महामारीले गर्दाखेरि चाहिँ हामी यहाँनिर भोलिन्टियर गर्न आइरहेका छौँ। 1 गतेदेखि हामीले यो भोलिन्टियरिङ काम गरिरहेछौँ। जुन मान्छेहरू चाहिँ खाना नपाएकाहरू हुन्छन् नि, त्यो बाटोमा बस्ने व्यापारीहरू, उनीहरूको लागि चाहिँ हामीले दैनिकी 1 गतेदेखि सुरुवातीमा चाहिँ हाम्रो फलफुलदेखि सुरु गऱ्यौँ। त्यो ड्राई फ्रुटहरू जस्तो खाना नपकाइकन त्यसको 2 दिनपछि चाहिँ हामीले खानाको माग भएपछि हामीले त्यो 2-3 गतेदेखि चाहिँ आफैले चामलहरू यताउता सबैजनाले यहाँको छिमेकीहरूले सहयोग गर्नाले र हामीलाई विभिन्न सङ्घ संस्थाहरूले अलिअलि थोरै रकमहरू पनि सहयोग गरे र त्यसैको बावजुद आज यो हामीले खाना पकाएर दिन पनि सफल भएका छौँ। पासाङ तामाङ, यो रसवा फास्टफुडको हो। यो भाइहरूकोसँग म मिलेर अलि सानो दुखी गरिबहरूलाई अलिकति सहयोग गरौँ भनेर यति खटेको हो। बिहान म 6 बजे आउँछु, त्यहाँबाट भाइहरू आउनुहुन्छ, म आएर यता सुरु गर्छु, त्यहाँबाट भाइहरू आउनुहुन्छ, भाइहरूले सहयोग गर्नुहुन्छ, त्यहाँबाट साथमा मेरो श्रीमान हुनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ। अनि त्यहाँबाट अब दिउँसो हामी यहाँबाट 10:30 देखि 11 बजेबाट हिँडिसक्छौँ। 3 टोली हामी खटिन्छौँ, 2टा स्कुटीमा, एउटा गाडीमा। 1 टोली जोरबाटी बौद्ध गइन्छ, 1 टोली बुढा नीलकण्ठ सुविधार गइन्छ, 1 टोली भद्रकालीबाट स्वयम्भू गइन्छ। बल्ल थाहा भयो, लकडाउनमा बेसहारा बेरोजगारी पीडितहरू जसले दैनिक रोजीरोटीको गुजारा गर्न मुस्किल परेको छ, त्यस्ता मानिसहरूलाई लकडाउनभरि दैनिक खाना पकाएर लगिदिने गरेका रहेछन्। सबैजनाले एउटै खाले टी सर्ट लगाएको पनि देखिन्छ। टी सर्टमा लेखिएको रहेछ सामाजिक जागरण अभियान नेपाल, जुन अहिले बेसहाराहरूको लागि खाना खुवाउने काम गरिरहेका छन्। यो संस्था के हो त भनी हामीले जान्ने प्रयासको क्रममा यस संस्थाका अभियन्ताहरूलाई सोध्यौँ। नमस्ते, म विनोद भट्टराई, सामाजिक जागरण अभियान नेपालको अध्यक्ष। हाम्रो संस्था 2071देखि यसै बुढा नीलकण्ठ नगरपालिका 10मा 12मा हामी दर्ता भए। बुढा नीलकण्ठ क्षेत्रभित्र मात्र नभई सम्पूर्ण देशैभर सञ्चालन गर्न पाउने गरी हामी दर्ता भएको संस्था हो। निरन्तर त्यही समयदेखि हामी सामाजिक सेवामा विभिन्न कार्यहरू गर्दै आइरहेका थियौँ। विभिन्न कार्यक्रम हामीले यहाँ कपनमा सञ्चालन पनि गऱ्यौँ, बुढा नीलकण्ठ नगरपालिकामा सञ्चालन गऱ्यौँ, काठमाडौँ महानगरपालिकामा हामीले सञ्चालन गऱ्यौँ। र पछिल्लो समय चाहिँ कोभिडको कारणले गर्दाखेरि एउटा विकराल एउटा परिस्थिति एउटा देशभर नभई संसारभर जुन परिस्थिति सिर्जना भएको छ, यो अवस्थामा हामीले हाम्रो क्षेत्रमा हामीले सक्ने लास्ट टाइम कोभिड 1को टाइममा पनि हामीले मास्क वितरण लगायत राहत वितरणका कार्यहरू हामीले गरेका थियौँ भने अहिले दोस्रो चरणको जुन कोभिडको सङ्क्रमण फैलिरहेको छ, यो अवस्थामा चाहिँ हामी विभिन्न फिल्डमा ठाउँमा जाँदाखेरि चाहिँ तपाईँको एकदम बेवारिसे खाना नपाएर एकदमै दुःख भएर अहिले रोजगारीको केही अवसर नभएर बसिरहेको धेरै मान्छेहरूलाई हामीले देखेपछि चाहिँ विगत 24 दिन भयो लगातार हामी छौँ कार्यक्रममा, जुन हामीले आफै खाना तयार पारेर वितरण गरिरहेका छौँ। यसको संयोजकत्व हाम्रो सुबिन भाइ, हाम्रो सुबिन चालिसे, हाम्रो संस्थाको सचिव पनि हुनुहुन्छ। उहाँको कोअर्डिनेसनमा चाहिँ हामीले यो कार्यक्रम अहिले सञ्चालन गरिरहेका छौँ। हर सम्भव हामीले सकेको अन्य कार्यक्रमहरू पनि हामी अघि ल्याउँदैछौँ, हामी गर्दैछौँ। एउटा सामाजिक क्षेत्रमा चाहिँ एउटा उदाहरणीय हामी काम गर्नको लागि चाहिँ हामी अग्रसर छौँ। पहिला सुरुमा चाहिँ हामीले सानो कार्यक्रम गऱ्यौँ क्या, जस्तै खाजा खुवाउने कि भनेर। पहिला चाउचाउ पानी होइन, अनि चिउरादेखि लिएर यी कुराहरू गऱ्यौँ। अनि यी कुरा गरेपछि हामीले चाहिँ अब होइन, यो चाहिँ जङ्क फुडहरू हो, जङ्क फुडलाई धेरै प्रायोरिटी दिनु हुँदैन हामीले भन्ने हिसाबले चाहिँ फेरि साथीहरूको हाम्रो बैठक बस्यो। बैठकबाट चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि बरु खाना खुवाउने पऱ्यो, एक साग भएर खाना खुवाउँ कि भन्ने उद्देश्य चाहिँ हामीले खाना खुवाउन सुरु गऱ्यौँ होइन। सुरु गरेर पनि लगभग त्यो कस्ट चाहिँ उति नै आउँदो रहेछ। अनि हामीसँग धेरै पर्याप्त बजेट पनि थिएन क्या। बजेट पनि पर्याप्त नभएको अवस्थामा चाहिँ हामीले चाहिँ के चाहिँ गऱ्यौँ भन्दाखेरि जुन खाजा जुन चाउचाउहरू खुवाइरहेको थियौँ होइन, त्यो खुवाउनु र यो खुवाउनुमा धेरै फरक भएन क्या। बरु तरकारी र भात मात्रै खुवाउने भन्ने हिसाबले चाहिँ हामीले सुरु गऱ्यौँ होइन। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ सबभन्दा राम्रो कुरा चाहिँ के भने बाटोमा जाँदाखेरि त्यहाँको मान्छेको जुन उहाँहरूले दिनुभएको सुझावहरू छ नि, त्यसले चाहिँ हामीलाई चाहिँ झन् अझै मोटिभेटेड गर्यो क्या। मोटिभेट गर्यो किन भन्दाखेरि हामीले पहिला चाहिँ 20-25 जनालाई खाना खुवाउन सुरु गऱ्यौँ। पछि हुँदा अरू मान्छे थपिँदै होइन मैले नि खाना पाएँ हुन्थ्यो भन्ने हिसाबले आउँदाखेरि चाहिँ हामीले कपन एरियादेखि लिएर बौद्ध एरियादेखि लिएर हामीले काठमाडौँको सम्पूर्ण ठाउँमा चाहिँ यो कार्यक्रमहरू गऱ्यौँ, खाना खुवाउने कार्यक्रम गऱ्यौँ। अनि दिन प्रतिदिन मान्छे बढ्न थाल्नुभयो। अनि हामीले दिन प्रतिदिन बढाउन थाल्यौँ। अनि हामीले कसैसँग पनि हामीले पैसा नलिकन बरु सामान नै किनिदिनु होला
जसलाई सहयोग गर्न चाहनुहुन्छ होइन उहाँले सामान किनिदिनु होला भन्ने हिसाबले चाहिँ हामीले सबैजनालाई त्यसरी नै सर्कुलेट गऱ्यौँ र त्यसरी नै अहिलेसम्म नै त्यसरी नै काम गरिरहेको छ होइन अब हामीसँग विभिन्न संस्थाहरू पनि जोडिनु भएको छ पार्टीगत हिसाबमा पनि जोडिनु भएको छ कतिजनाहरू अथवा चाहिँ स्वेच्छाले पनि जोडिनु भएको छ होइन यसले गर्दा चाहिँ हामी अझै लङ टर्ममा चाहिँ हामी अझ अगाडि बढ्ने हामीसँग क्षमता भइसकेको छ अहिले हामीले चाहिँ यहाँ गतिविधिहरू गरिरहेका छौँ सडकमा रहेका बेवारिसे मानिसहरूलाई अपाङ्ग बेसारा जसको घरबार छैन उहाँहरूलाई चाहिँ हामीले आफै गएर खाना वितरण गर्ने कामहरू गरिरहेका छौँ आज हामी 23औं दिनमा प्रवेश गरेका छौँ अवस्था नाजुक छ हामीले अहिले भन्ने गरेका छौँ हामी भन्छौँ राज्यले के गरेन नगरपालिकाले गरेन वडाले गरेन भन्छौँ गर्नेले गरि पनि रहेछन् तर जो पाउनुपर्ने मानिसहरू छन् त्यहाँसम्म पुगेको छैन पहुँचवाला हामी देखेका छौँ फिल्डमा हामी हिँड्छौँ पहुँचवाला जो चाहिँ राजनीतिक दलको चाहिँ ओडारमा बस्छन् उनीहरूको परिवार उनीहरूको नातेदारहरूले चाहिँ अब आएका राहहरू पनि लिने होइन अब स्वास्थ्य सामग्रीका कुराहरू मास्क सेनिटाइजरहरू दिइरहेको हुन्छ नगरपालिका ओडाले त्यो पनि पहुँचवालाले मात्रै लैरहेको अवस्था हामीले फिल्डमा हेर्दा देखिरहेको छौँ र खानाको विषयमा कुरा गर्दा पोहोरको लकडाउनमा एकदम विकृति थियो यो खाद्यान्न बाँड्ने त्यो एउटा संस्कार जस्तै भएको थियो अहिले चाहिँ हामीले के देख्यौँ भनेदेखि हामीले 1 गतेदेखि सुरु गरे अभियान बाटोमा बिरलै सहयोगी हाटहरू थिएनन् मान्छे हामीले खाजा दिने बित्तिकै उनीहरू रुन्थे अवस्था त्यस्तो पनि थियो अहिले चाहिँ सुधारिँदै आएको छ अब सङ्घ संस्था महिला समूह युवा समूहले चाहिँ अहिले खानाहरू वितरण गर्ने खाजाहरू वितरण गर्ने कामहरू चाहिँ अहिले चाहिँ अलिकति बढिरहेको छ तर यस्तो हुन्छ कस्तो हुन्छ भने अब पाउनेले चाहिँ पाइरहेको हुन्छ तर त्यसको फेरि सही व्यवस्थापन चाहिँ छैन अहिले चाहिँ सालमा स्थापना भएको सामाजिक जागरण अभियान नेपालले स्थापना समयदेखि नै समाजमा रहेका हरेक प्रकारका विकृति विसङ्गति विरुद्ध जागरण फैलाउने कार्य गर्दै आइरहेको छ। भूकम्प, महामारी, मानव बेचबिखन, बालबालिकालाई हुने गरिबी बाल हिंसा, महिलालाई हुने दुर्व्यवहार तथा अन्य थुप्रै सामाजिक समस्याहरूमा अग्रमोर्चामा रहेर जागरण तथा न्यूनीकरण गर्ने कार्यहरू गर्दै आइरहेको छ। त्यसैगरी वातावरणलाई स्वच्छ हरियाली बनाउन विभिन्न समयमा वृक्षारोपण तथा सरसफाई सम्बन्धी कार्यहरू गरी प्रकृतिको सौन्दर्य हिफाजत गर्ने गरेको छ भने रक्तदान जीवनदान भन्ने मूल नारालाई आत्मसात गर्दै 6 महिनामा रक्तदान कार्यक्रम गरी मानवीय सेवामा सहयोग गरेको छ।
नवराज नेउपाने म बुढानी कण्ठ वार्ड नम्बर 11 मा बस्छु र यहाँ सामिन भन्ने संस्थाले चाहिँ सडकमा बस्ने मानिसहरूलाई चाहिँ खाना खुवाएको एउटा अभियान सुरुवात गरेर रहेछ। त्यो अभियानमा म पनि सामेल हुन पाएको छु र खुसी लागेको छ। र विशेष गरेर चाहिँ यो अभियानले चाहिँ सडकमा रहेका मानिसहरू जसको चाहिँ ज्यादा मजदुरी गर्न सकेका छैनन् र खाने ठाउँ छैन, उहाँहरूलाई चाहिँ हामीले सडकमा पुगेर विभिन्न ठाउँहरूलाई खाना खुवाउने अभियान सञ्चालन गरेका छौँ। आज हाम्रो अभियानको आज हामी 23औं दिनमा आज हाम्रो कार्य निरन्तर बढिरहेछ र यो कार्य चाहिँ जति बेलासम्म देशमा लकडाउन हुन्छ त्यति बेलासम्म चाहिँ हामी यो कार्यक्रमलाई अगाडि निरन्तरता दिन सक्छौँ भन्ने हामीले एउटा सोच र अटुट साथ यो कार्यक्रम सञ्चालन गरेका छौँ। म हरिनिरला, मलाई यसमा खुसी लागेको छ। हामी यो जुन ठाउँ र खानाको लागि हाम्रा दाताहरू हुनुहुन्छ, हाम्रो सामिन संस्था छ होइन, अनि हाम्रो रस फास्टफुड हाम्रो यो होटलको ठाउँ अलिकति भएकोले हामीले ठाउँ म्यानेज गऱ्यौँ। अनि दाताहरूले दिनुभएको छ र जति दिनुभएको छ त्यो पर्याप्त भइरहेछ अहिलेसम्म। अब यो ठाउँ दिनको लागि के भन्नु, अब सेवा नै धर्म हो जस्तो लागेर हामीले ठाउँ दिएका छौँ, मिहिनेत गरेका छौँ। हामीले मिहिनेत गरे अनुसार हामीले प्रतिफल पनि राम्रै पाएका छौँ। यस्तै अवस्थाका पीडितहरूलाई सामाजिक जागरण अभियान नेपालले दैनिक खाना पकाएर प्याकिङ गरी बुढा नीलकण्ठ, गोकर्णेश्वर लगायत काठमाडौँका विभिन्न स्थानमा भोकभोकै बसिरहेका असहायहरू कहाँ गई खाना खुवाउने काम गरिरहेको छ।
नेपाल सुखी नेपाली भन्ने मूल नाराका साथ विभिन्न अभियान सञ्चालन गर्दै आएको सरकारको दाबी छ। निषेधाज्ञाबीच कसैलाई समस्या परेको भए तत्काल स्थानीय तहमा सम्पर्क गर्न भनी जानकारी गराइएको बुढा नीलकण्ठ नगरपालिका नगर प्रवक्ता तथा वडाध्यक्ष 10 का नवराज भट्टराई बताउनुहुन्छ। बुढा नीलकण्ठ नगरपालिकामा चाहिँ हामीले अभियानकै रूपमा चाहिँ नछेडे पनि, अभियानकै रूपमा त्यसरी प्रमोसन नगरे पनि हामीले प्रत्येक वार्डमा के भनेका छौँ भने प्रत्येक वार्डमा कुनै पनि गुनासो जसले मैले खाना पाइनँ, मलाई खानाको समस्या छ, मेरो चुलो बल्न सकिरहेको छैन भन्ने कुरा चाहिँ गुनासोको रूपमा लिएर आउनुभयो भने त्यो गुनासोलाई सम्बोधन गर्नका लागि हामीले प्रत्येक वडाको जनप्रतिनिधिलाई जिम्मा दिएका छौँ। त्यो जनप्रतिनिधिले उहाँको अवस्था हेरेर त्यो अवस्थामा चाहिँ के सहयोग गर्न सकिनेछ त्यो सहयोग गर्नका लागि सबै अधिकार चाहिँ हाम्रो प्रत्येक वडाको जनप्रतिनिधिमा प्रत्यायोजन गरिएको छ। बुढा नीलकण्ठ नगरपालिकाभित्र बसोबास गर्नुहुने तपाईँलाई खाद्यान्नको समस्या छ, खाना तपाईँलाई समस्या परेको छ, तपाईँको चुलो बलिरहेको छैन भने तपाईँ कुन वडामा बस्नुहुन्छ त्यो वडाको जनप्रतिनिधिको नम्बर तपाईँले लिएर ती जनप्रतिनिधिहरूलाई फोन गर्नुहोस् र उहाँहरूले त्यो सम्बोधन गर्नुहुनेछ। यदि उहाँहरूले त्यो सम्बोधन गर्नु भएन भने पनि नगर प्रमुख अथवा मलाई अथवा नगर उपप्रमुखलाई सम्पर्क गर्नुहोस्, हामी त्यसको सम्बोधन गर्नेछौँ। कहाँदेखि आउनु भएको तपाईँ? धादिङदेखि। यहाँ के गर्नुहुन्छ? ए अनि अहिले तपाईँ एक्लै हुनुहुन्छ कि तपाईँको परिवारहरू पनि छ यतै? एक्लै हो। तपाईँको नाम के हो? ए लखानुस् खानुस्। चैत्र 16 गतेदेखि सरकारले कोरोना भाइरसको सङ्क्रमणबाट बच्न गरिएको दोस्रो लकडाउनका कारण दैनिक श्रमजीवी मजदुरहरू काम नपाएर भौतारिएको छ। सरकारले ज्यालादारी गरेर खाने मजदुरहरूको लागि राहतसम्म वितरण नगरी बिचली भई सडक पेटीमा बस्नुपर्ने बाध्यता भएको पीडितहरू बताउँछन्। काम पनि अब बन्दले गर्दाखेरि अब यस्तो कोभिडको लकडाउनले गर्दाखेरि मान्छेलाई एकदम समस्या गाह्रो पऱ्यो, न घर जानु पाएको छ, न भनेको टाइममा न कोठा पाएको छ होइन, न काम गर्नु पाएको छ। सरकारहरूले अब गरेको त भन्नु त अब नाम मात्रै चलाउनु त हो नि, अब भनेको टाइममा अब दिने होइन। अब नागरिकता चाहिन्छ, फोटोकपी यताउति सबै चाहिन्छ भन्छ होइन। त्यो पनि मसँग छैन, अहिले गाउँतिरै छ। अहिले यस्तै एक्लै डुब्ले भएर अब के गर्नु, खाना थाप्दै खाँदै हिँड्दै साह्रै समस्या छ नि त। अब भएको कपडा पनि अलिअलि अब झोलाहरू मोबाइल सोबाइल पनि थियो, सबै अब ट्यापे मन्त्रीहरूले खोसेर लगिहाल्यो। हामी चाहिँ अब सरकार पक्षबाट, किनभने हाम्रो सरकारबाट कुनै पनि हामीलाई सहयोग भन्ने केही पनि मिलेन। हेर्नु हामीलाई रोगले भन्दा भोगले हामी मर्ने अवस्थामा पुग्यो। अनि बाध्यता हामी यो कार्टुन बोतल टिपेर अहिले बाध्यता गुजारा गरेर हामी त्यही गरिरहेको छौँ। हाम्रो लागि चाहिँ हामी जस्तो मान्छेहरूलाई, किनभने अहिले कोभिडको बेलामा एक ठाउँमा सुरक्षित ठाउँमा लगेर राखिदिएर तपाईँलाई अब खानासानाको व्यवस्था त्यो मिलाइदिए हुन्थ्यो भन्न चाहन्छु म चाहिँ सरकार पक्षबाट।
हजुर कहाँदेखि आउनु भएको? अहिले कति 9 बजे आइपुग्यो। ए के गर्नुहुन्छ? ज्यामी काम गर्छ। ज्यामी काम गर्नुहुन्छ? अहिले छ कि छैन ज्यामी काम? छैन। अनि अब तपाईँको एक्लै बस्नुहुन्छ कि? होइन, बालबच्चाहरू पनि के गर्दै छ त बालबच्चाहरू? अनि बालबच्चाहरू के गरेर खुवाउनुहुन्छ? केही गर्दैन, दुध खाने छ कोही, कहिले सानो यत्रो कति वर्ष हुनुभयो? म हजुर 50। अनि तपाईँको घर कहाँ हो? पुर्खौली घर। सोलु कहाँ? सोलु केरुङमा हो। हजुर तपाईँको नाम के हो? छिरिङ शेर्पा हो। लकडाउनले गर्दा अलिकति काम पनि पाइएन होइन, सर्भिस पनि कहाँबाट पाइएन। हजुर दिनुभयो मलाई, अझै आएँ हजुर कहाँ। तपाईँ एक्लै बस्नुहुन्छ? एक्लै भन्नाले मेरो फ्यामिली छ यहाँ। हो हजुर। ए अनि तपाईँ 2 जना मात्र हो कि अरू पनि छ? 2 जना बच्चा छ हजुर। बच्चा के गर्दैछ बच्चाहरू? बच्चा छ, पढाउन सकिन सर। थुनी मार जस्तो लाग्यो मलाई चाहिँ होइन। अब सबै किनेर खाउँ भने पनि छैन, पैसा छैन। पैसा भए किनेर खाने ठाउँ छ सर, अहिले छैन नि। त्यही भएर हामीसँग पैसा पनि छैन, खाने बाटो पनि छैन। भोकले मरौँ भन्दा रोगले मरोस्, मेरो भनाइ त्यही हो। तपाईँको नाम के हो? मेरो हजुर मेरो सरोज मारन भयो। कहाँ हो पुर्खौली घर? नुवाकोट। अनि के काम गर्नुहुन्छ? म केही गर्दिनँ, म बिरामी हो। म यहाँ यस्तो बिरामीको छालो सम्बन्धीको रोग। तपाईँ एक्लै हो? हजुर म एक्लै हो। अनि कसरी उपचार गर्नुहुन्छ त? अब आर्थिक सहयोग यसो मागेर बस्यो, कोही बेला 100-150 हुन्छ, कोही बेला हुँदैन। कहाँबाट आउनु भएको? तपाईँको घर कहाँ हो? गाउँ? हजुर सुन्दरी जल्दा। तपाईँ एक्लै हो? छोरा छोरी नाता नातिनी कहाँ छ त? तपाईँलाई एक्लै छोडिदिनु भएको? अनि के गर्नु अनि बाँच्नुहुन्छ त अहिले? कसले दिन आउँछ त? अहिले पो हामीले दिन आयो। अरू बेलुका के गरेर खानुहुन्छ? हजुर त्यस्तो मान्छे मिठो र नमिठो छान्ने मान्छे होइन क्या। म अन्न पाए भयो होइन, मलाई अन्न बिख नदिनुहोस्, गोबर नर्ग नदिनुहोस्। अन्न पाएदेखि भोगामा तातो हुनु बासी सासी।
लकडाउनमा यत्रो वर्ष यति महिनासम्म लकडाउन कमाउने मान्छेलाई दुःखै हुन्छ। तिनीहरूको किन खानु त आमा? आमा कहाँ बस्नुहुन्छ? हजुर एक्लै कि अरू परिवार पनि छ? ए के वास्ता गरेनन् छोरा बुहारी नातिहरूले? अनि यो लकडाउनले तपाईँलाई कति असर पारेको छ? सरकारले त सहयोग गरेको छ भनेको छ वृद्धहरूलाई। भत्ता दिएको छैन? नागरिकताको फोटोकपी सबै पेस गरेछ। ओडाले पटक्कै दिएन। अन्त ओडाहरूले सारालाई हेल्प गर्यो। यो एक ओडाले किन नदियो? सबै बाहिर कमाउन गएका छन्। हजुर दुःख पाएकोलाई त्यसलाई पो हेल्प गर्नु। तिमीहरूले किन दिएन? 30औं वर्ष भयो मनमोहन अधिकारीले नियम लाग्यो हो कि होइन? एक पैसा हातमा परेको छैन। हामीले यहाँ आह्वान गरेका छौँ उहाँहरूको साथीहरू कोही हुनुहुन्छ भने हामी भद्रकाली मन्दिरमा आएर खाना मिलाउने व्यवस्थापन गरिरहेका छौँ। हजुरको नाम के हो? गाउँ कहाँ हो हजुरको बसाइ? पूर्व कुन ठाउँमा? पोखरा। कति वर्ष हुनुभयो? 40 वर्ष हुनुभयो। अनि यहाँ काठमाडौँमा कसरी आउनुभयो त? के गर्दै हुनुहुन्छ काठमाडौँमा? छैन। अनि यो लकडाउनले चाहिँ अब तपाईँको यो दैनिक कसरी चलिरहेछ गुजारा? परिवारहरू छ कि छैन अरू? हजुरको नाम के हो? मेरो रमेश मर्दन। कति वर्ष हुनुभयो? म 70 साल 60। ए अनि हजुरको पहिलाको पुरानो घर कहाँ हो? टोखा हो मेरो। टोखा। अनि यहाँ चाहिँ किन बसिरहनु भएको छ? धेरै भयो? किनभने यहाँ बारीमा बस्छन् छाप्रो बनाएर बसिरहेको छ यही घर पछाडि। यही घर पछाडि। अनि के सरकारले कराउँदैन? यस्तो बाटोमा बसेहरूलाई त लखटिरहेछ। त्यो गोठीको लामखुट्टा भजन पनि नखुजा सुजा मन्दिरमा छाप्रा मन्दिर छ यही घर पछाडि छाप्रो बनाएर बसिरहेको छ। अनि लकडाउनले कतिको असर पारेछ तपाईँलाई? लकडाउनको अब त्यही त हो नि, अब खानेकुरा ल्याइदिन्छ खाने। कति दिन खानुभयो? हजुर अब चाहिँ 12 दिन भयो। अहिले यो संस्थाले खाना बाँडेको तपाईँले कतिचोटि खानुभयो? खान त बिहान बेलुका दिनको चाहिँ 3 चोटि दिन ल्याइदिन्छ। जति त ल्यायो त्यति त खाइदिन्छ।
मगर हो है। जस यहाँ आउँदाखेरि अब खाना नखानु नपाएर बसिराख्नु भएको हुन्छ, हाम्रो पर्खाइमा बसिराख्नु भएको हुन्छ, कसैहरू चाहिँ अब भोकले सुतिराख्नु भएको हुन्छ। अहिले आउँदा पनि यहाँ एउटा बच्चा छ भोकले सुतिरहेछ, खाना दिनुहोस् छिटो भन्नुभयो होइन उहाँले। अनि त्यस्तै अब उहाँहरूको सेवा गर्नु पाएको छौँ। जे सरकारले नहेरे पनि हामी जस्तो सबै जनताले हेरिरहेछौँ। अब हामी जस्तो अब मनकारी मान्छेहरू हुनुहुन्छ उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ, हामी पनि फिल्डमा निस्किया छौँ। जस खुसी लाग्छ। मेरो नाम नपिर कुइकेल। हाम्रो सामाजिक जागरण अभियान भन्ने एउटा संस्था छ, समिन नाम छ हाम्रो होइन। अनि हामीले त्यो संस्थाबाट हामीले अहिले यो रात वितरण अभियान होइन, खाना पकाएर हामीले खुवाउने काम 1 गतेदेखिबाट सञ्चालनमा ल्याइरहेको छ। अनि यो बन्द चाहिँ जतिन्जेलसम्म बन्द हुन्छ होइन त्यतिन्जेलसम्म हामी खट्ने भनेर लागि परेको छौँ। स्कुलमा छोडे पुग्दैन नि त, जेल पुग्दैन। अनि बाय बाय। मैंने सोचा गला है बुढ़े अस्सलाम वालेकुम यो चाहिँ
हो, धेरै संस्थाहरूले लकडाउन बीच भोकाएका पीडितहरूलाई राहत सहयोग गरेका छन्, तर दैनिकै जसो भने पीडित सामु गएर सहयोग गरेको भने कमै देखिन्छन्। पीडितहरूका लागि विभिन्न अभियान सञ्चालन गर्दै आए पनि अझै निम्न श्रमजीवी वर्गहरूको पहुँचसम्म राहत नपुगेको विज्ञहरू बताउँछन्। यो सरकारले गर्नुपर्ने काम हो, सरकारको दायित्वभित्र पर्ने कुरा। यो युवाहरूले आफ्नो गाँस काटेर यो जुन योजना गराइरहनु भएको छ, आफ्नो परिवारलाई छोडेर ज्यानलाई जोखिम गरेर गरिरहनु भएको छ, यो चाहिँ मेरो व्यक्तिगत रूपमा एकदम सराहनीय काम हो। युवाहरूलाई धन्यवाद छ। यस्ता कामहरू आगामी दिनमा पनि अझै सफलताका साथ अगाडि बढाउनेको लागि तपाईँहरूलाई अनुरोध गर्दै मेरो तर्फबाट व्यक्तिगत रूपमा गर्नुपर्ने सहयोगहरू यहाँ युवाहरूलाई, यो संस्थालाई मैले गर्नुपर्ने सल्लाह सुझाव, मैले दिनुपर्ने सहयोग सबै गर्नको लागि म प्रतिबद्धता व्यक्त गर्दछु। अहिले हेर्नुभयो भने कोभिडको महामारी विश्वभरि छ। पहिलो कोभिडसँगै नेपालका सबै राज्यका अङ्गहरू यति हार गुहार गरेर चाहिँ पब्लिकसँग गएको देखिन्छ। कति चाहिँ गलत मनसायले गएको देखिन्छ, कति सेवाका हिसाबले पनि गएको देखिन्छ। तर अहिले वास्तवमा नेपालमा हेर्ने हो भने कोभिड वास्तवमा आएको कोभिड हो नि। यो बेला पब्लिकले उपचार पाएको छैन, किनकि उपचार गर्ने साधन छैन, औषधि बनिएको छैन र मान्छे भोकले मर्ने ठुलो खतरा छ। अहिले करिब 2 महिना भयो राज्यले कहीँ पनि तपाईँको हेर्नुभयो भने यस्ता भोकले मर्ने नागरिक छन्, तिनको तथ्याङ्क लिने, तिनलाई चाहिँ खानपिनको व्यवस्थापन गर्ने कहीँ गरेको भेट्नुहुन्छ तपाईँले? भेट्नुहुन्न नि। भन्दा यो समाजले, यो अभियानले, यहाँका युवा साथीहरूले जसरी चाहिँ दैनिक ज्यालादारी गर्ने अपाङ्ग, अशक्त, असहायहरू चाहिँ भोकले नमरुन् भनेर चाहिँ जो चाहिँ रचनात्मक एउटा सृजनात्मक ढङ्गले चाहिँ जो यो भोकबाट मर्न लागेको मान्छेलाई बचाउने जो महान काम गर्नुभयो, यो आफैमा सम्मान योग्य काम छ। अनि यो एकदम सराहनीय काम हो। विभिन्न स्थानहरूमा रहेका खान नपाएर ठलिरहेका भाइहरूलाई नै मैले पनि उहाँहरूको धेरै कुराहरू हेरेको कारणले म पनि आज यहाँसम्म उपस्थित हुनुको कारण त्यही हो। र त स्थानीय सरकारहरूले नै गर्नुपर्ने कामहरू एउटा युवासम्मले यसरी गर्दा उहाँहरू धन्यवादका पात्र हुन्। र यस्ता मान्छे के कति छ डाटासहित उहाँहरूले हाम्रो म एउटा पार्टीको कुनै पार्टीको मान्छे हुँदै गर्दा पनि उहाँहरूले हामीलाई पनि डाटा दिनुभयो भने उहाँहरू यो समिन ग्रुप भनेको चाहिँ अहिलेको लागि ब्राइटगढ नगरपालिकाको लागि राम्रो धन्यवादका पात्र हुन्। यस्ता युवाहरू भोलि अगाडि बढ्दै जाने क्रममा सामाजिक सेवामा कोही पनि मान्छेहरू र खान नपाउने दुःखी गरिबहरूलाई यसरी सेवा गर्ने संस्था सायद धेरै कम मध्येमा उहाँहरू पनि हो। त्यस कारण उहाँहरूलाई धन्यवादको पात्र हो। र जे गरिरहनु भएको छ यो टिमले म आफैले पनि केही गर्नुपर्छ भनेर भन्नुहोस् है भनेर भन्दै पनि छु र सदा तत्पर रहनेछु उहाँहरूको सहयोगको लागि। आफ्नो रोजीरोटी गुमाएकाहरू, बेसहाराहरू जो भोकै मर्नुपर्ने स्थिति, भोकै बस्नुपर्ने स्थिति हुन्थ्यो, त्यो क्षेत्रको पहिचान गरेर, त्यो क्लस्टरको पहिचान गरेर जुन एउटा सामाजिक र जागरणको भावनाले जे कार्य युवा साथीहरूले गर्नुभएको छ यो सराहनीय छ। यतिखेर राज्यले जुन रूपमा चाहिँ नि नागरिकहरूको रोजीरोटीको सवालमा सोच्नुपर्ने थियो, नागरिकहरूको जीवन रक्षाको बारेमा सोच्नुपर्ने थियो। मान्छे भोकले कोही मर्दैन भन्ने सरकारको जो एउटा चाहिँ भनाइ छ, तर चाहिँ गराइ मात्र देखिँदैन। यतिखेर लकडाउनको बेलामा, यो निषेधाज्ञाको बेलामा यदि यस्तो खालको सामाजिक स्वतन्त्रपूर्वक अभियानहरू सञ्चालन हुन्थ्यो भने थुप्रै मान्छेहरू भोकै मर्नुपर्ने स्थितिहरू सृजना हुन सक्थ्यो। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै जटिल अवस्थामा एउटा मानवीय संवेदनाको हिसाबले पनि युवा साथीहरूले जे गर्नुभएको छ यो अत्यन्तै सराहनीय कार्य गर्नुभएको छ, एकदमै पवित्र कार्य गर्नुभएको छ। कोभिड-19 को दोस्रो लहर सुरु भएसँगै देशका विभिन्न स्थानमा लकडाउन भयो। श्रमजीवी वर्गलाई आहत पुगेको विषम परिस्थितिमा जनताहरू सडकमा खानाको खोजी गर्दै भौतारिएको दृश्य साह्रै हृदय विदारक थियो। सडकलाई आफ्नो आश्रयस्थल बनाएका जनतालाई एक छाक खाना खुवाउने उद्देश्यका साथ सुरु भएको यस कोभिड-19 विरुद्धको सतर्कता तथा राहत वितरण अभियानमा संस्थाले ठुलो भूमिका निर्वाह गरेको समाजसेवीहरू बताउँछन्। कोभिड महामारीका कारणले गर्दा जुन लकडाउन भइरहेको छ, निषेधाज्ञा भइरहेको छ, यसबाट चाहिँ मारमा परेका गरिब जनताहरू जसले खाना पाइरहेका छैनन्, उनले चाहिँ दैनिक छाक पनि टार्न पाइरहेका छैनन्, उनीहरूलाई चाहिँ हामीले दैनिक खानाको व्यवस्था गरिरहेका छौँ। यो चाहिँ
जेठको 1 गतेदेखि हामीले यो कार्यक्रम सञ्चालन गरेको। अब अहिले हामी 24 गतेसम्म आइपुगिसकेका छौँ र यो निषेधाज्ञा अवधिभर चाहिँ हामीले यसलाई कन्टिन्यू गर्ने कोसिसमा छौँ। विशुद्ध रूपमा हाम्रो चाहिँ बुढानीलकण्ठ नगरपालिकाका युवाहरूले चाहिँ आफैले संयोजन गरेर स्रोतहरू जुटाएर यो चाहिँ साधारण चाहिँ स्रोतहरू जुटाएर हामीले यो खाना खुवाउने कार्यक्रम गरिराखेका छौँ। यसमा सरकारहरूको खासै त्यस्तो हामीलाई सपोर्ट चाहिँ छैन। यो विशुद्ध रूपमा युवाहरूले आफै जागृत भएर चाहिँ गरेको कार्यक्रम हो। यो समिनले जुन अहिले कार्यक्रम गरिरहेको छ यति खुसी लागेको छ कि मलाई यति राम्रो लागेको छ। सरकारले अहिलेसम्म खास केही गर्न सकेको छैन, केही गरेको छैन यसले। अब यत्रो भाइहरू सारा मिलेर सङ्गठन जस्तो मिलाएर सारा त्यो गरिबहरूलाई ठाउँ ठाउँ पुऱ्याएर त्यति राम्रो सराहना काम गरेको छ कि यसमा चाहिँ सरकारले हेऱ्यो, सरकारले नगरपालिकाले पुरस्कार गर्नुपर्ने भाइहरू छन्। यति खुसी लागेको छ मलाई, यति राम्रो गरिरहेको छ। अब अहिले नभए अहिले सरकारले कसैले कुनै एउटा गरिबले कसैले केही दिएको छ, कुनै रात बनाएछ, भाइहरूले बाहिर ठाउँ ठाउँमा गएर यति खुसी लागेको छ। र फेरि मैले अब यसो हेर्दाखेरि पनि खाना पकाएको जुन रेड क्रसको तर्फबाट जुन हामीले एउटा मापदण्ड पुऱ्याउनु पर्ने त्यो पनि पुऱ्याएदेखि मैले सबै राम्रै एकदमै खुसी लाग्यो मलाई। र खानामा जुन हाइजेनिक जस्तो सबै हाइजेनिक रूपमा कुनै एउटा छैन, अब कुनै स्रोत जुटाएको छैन, मैले कसरी गरिरहेको छैन भने म आफै आश्चर्य परिरहेको छु। डरले घरबाट बाहिर निस्केका छैनौँ होइन, घरमै बसेका छौँ। कति युवा चाहिँ आफूलाई चाहिँ आफ्नो ज्यानको तपाईँको बाजी राखेर समाजसेवा गरौँ, खाना नपाउने मान्छे भोक सडकमा बसेका मान्छेहरू जसले बिहान काम गरेर बेलुका खाने अवस्था थियो हिजो थियो लकडाउनले गर्दाखेरि त्यो अवस्था छैन। त्यस्तो भोकपछि परेका मान्छेहरूलाई जुन सहयोग गर्नुभएको थियो अत्यन्त महान काम छ। यस्तो कार्यलाई मलाई लाग्छ सबैलाई, सबै साथीहरू समिन भन्ने ग्रुप छ भाइहरू छ, यो साथीहरूको उहाँहरू सबैलाई धन्यवाद दिनुपर्छ। नेपालमा मलाई लाग्छ सर्वोच्च अदालतबाट जति निर्णय चाहिँ जनताको पक्षमा गरेको छ त्यो मलाई लाग्छ सत्तामा बस्नेहरूले सरकारमा बस्नेहरूले धेरै निर्णय पालन नगरेको छ। झन् अहिले झन् तपाईँको महामारी छ, यो कुरा कसले हेर्ने, कसले कति अनुगमन गर्ने, कसले त्यो कारण भयो कि भन्ने हेर्ने निकायले नगरिसकेपछि मलाई लाग्छ यो अत्यन्त दुःखद कुरा हो। यद्यपि मलाई लाग्छ सरकार नभए पनि यस्तै जनताहरू, यस्तै समाजसेवीहरू, यस्तै तपाईँका चाहिँ सहयोग गर्ने मान्छेहरूले गर्दाखेरि मलाई लाग्छ हामी कमसेकम नेपालीहरूले खाना नपाएर मर्ने अवस्था त छैन। त्यो राम्रै कुरा पनि हो। हाम्रो समाजमा यति धेरै वर्गको मान्छेहरू छन् होइन, कोही धेरै धनी छन्, उहाँहरूसँग मन छैन होइन। हामी मध्यवर्गमा भन्छ, मध्यवर्गका मान्छेहरूसँग चाहिँ नि धन हुँदैन तर उहाँहरूसँग धेरै मन हुन्छ। त्यही अझ त्योभन्दा तल जो चाहिँ दिनौँ मान्छे जेलादारी गरेर खाने, मजदुरी गरेर खाने, घर बनाउने ठाउँमा होइन हरेक ठाउँमा काम गरेर खाने मान्छेहरूको चाहिँ के हुन्छ भने यो लकडाउनको कारणले अथवा यो बन्दाबन्दीको कारणले चाहिँ उहाँहरूको रोजीरोटी खोसिएको अथवा उहाँहरूले गरी खाने ठाउँ नभएको अवस्थामा यो अति नै आवश्यकता हो। यो मानवीय हिसाबले अति आवश्यकता हो र यसलाई निरन्तरता गर्नुपर्छ। र मेरो संस्था र म जहिले पनि यस्तो कार्यमा विगत लामो समयदेखि म लागि परेको छु। सामाजिक जागरण अभियान नेपालले अभियानको दुःख कष्टको सामना गर्दै 1 महिना पुरा गरेकोमा सहयोगी स्वयंसेवक लगायत विभिन्न क्षेत्रबाट सहयोग गर्ने व्यक्तिहरू खुसी भएको संस्थाको भनाइ छ। अनि चाहिँ हामी पनि चाहिँ गरेर खानु पऱ्यो नि त दाइ, भन्नु न दाइ, गर्नु पऱ्यो। यताउता टाढा टाढो भेटिहाल्छ दाइ होइन। अनि चाहिँ हामी पनि चाहिँ गरेर खानु पऱ्यो नि त दाइ, गर्नु पऱ्यो नि त दाइ। अनि चाहिँ हामी पनि चाहिँ गरेर खानु पऱ्यो नि त दाइ, गर्नु पऱ्यो नि त दाइ। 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 गर्नु पऱ्यो नि
त्यसैले गुजारा चलिरहेछ दाइ। के गर्नुहुन्छ यो लकडाउनको बेला तपाईँहरूले? यही सामान खोज्ने सुत्ने दाइ खाने त्यही दाइ। ए तपाईँको नाम के हो? सार खड्का। कति वर्ष हुनुभयो? 33। घर कहाँ हो तपाईँको? धादिङ जिल्ला बैरेली बाहुन डाँडा। ए अहिले चाहिँ यहीँ बस्नुहुन्छ? अहिले म यहाँ राजधानी बस्छु। मजदुर। तपाईँहरूको कतिजना साथी ग्रुप छ साथीहरूको? छन् त छ नि, कोही कहाँ छ कोही कहाँ छ, यहाँ भेट्दैन भने अब। अनि काठमाडौँ तपाईँले यही गर्छु भनेर आउनु भएको हो र? होइन भने पहिला त राम्रो। पहिला के गर्नुहुन्थ्यो? म रेस्टुरेन्टमा काम गर्थेँ दाइ। नमस्ते, म विनोद लामा। म यहाँकै स्थानीय हुँ र यो अहिले कोरोनाको महामारीको बेलामा यहाँ भाइ बहिनीहरूले यहाँ यो खाना पकाएर चाहिँ नै खाना नपाउने मान्छेहरूलाई स्ट्रिटमा गएर नै उहाँहरूले वितरण गर्ने गर्नुभएको रहेछ। त्यो देखेर 2-4 दिन मैले हेरेँ र उहाँहरूले जुन किसिमको कार्यहरू गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय थियो र मलाई पनि लाग्यो कि उहाँहरूको यो अभियानमा मैले पनि केही सहयोग गर्न सक्छु कि भनेर मैले सोचेँ। सर्वप्रथम मैले आफैले अलिकति कन्ट्रिब्युसन गरेँ। त्यसपछि मैले आफन्तहरूलाई पनि यसो भने। त्यसपछि बिस्तारै गएर चाहिँ थोरै बहुत आफन्तहरूपट्टि उहाँहरूले सहयोग गर्नुपर्छ भन्ने उहाँहरूले पनि चिताउनु भयो र थोरै बहुत मैले उहाँहरूलाई सहयोग गरेर यो अत्यन्तै राम्रो काम गर्नुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो बेलामा खान नपाउनेहरूलाई ठाउँ ठाउँमा गएर चाहिँ जुन किसिमको वितरण गर्नुभएको छ त्यो अत्यन्तै नै सराहनीय छ। जेठ 1 गतेबाट सुरु गरिएको यस अभियानको सुरुवात गर्न र युवा मार्ग निर्देशन गर्न नवजागृति माविका प्रधानाध्यापक तथा समाजसेवी डम्बरबहादुर राईको मुख्य भूमिका रहेको संस्थाले जनाएको छ। यो लकडाउनमा परिस्थितिहरू हामीले हेर्दाखेरि बाटोमा हामी सबभन्दा सुरुमा त सुबिन भाइहरू म बाटोमा हेर्न जाँदाखेरि त्यो जुन अवस्थाहरू देखियो त्यो अवस्थाले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब केही गर्नुपर्छ। जो भोका छन् बाटोमा खान नपाएकाहरू हुनुहुन्छ उहाँहरूको लागि केही गर्नुपर्छ भन्ने नै त्यसैबाट प्रेरित भएर हामीले काम सुरु गरेका हौँ। हुन्छ सरकार सबै ठाउँमा पुग्न सक्छ सक्दैन त्यो हामीले विचार गर्नुपर्ने कुरा हो। हामी पनि यो देशको नागरिक भइसक्यो हाम्रो पनि केही दायित्वहरू हुन्छ कर्तव्यहरू हुन्छ। हामीले सक्ने कुराहरू राष्ट्र निर्माणको निमित्त वा देशमा भएका समस्या समाधान गर्नको निमित्त सरकारको मात्रै मुख ताक्ने होइन। हामी सबै नागरिक भएको हिसाबले हामीले गर्न सक्ने सहयोग सबैले गरिदियो भने सरकारकै मात्रै मुख ताकिराख्नुपर्छ भन्ने छैन। तर पहिलो सरकारको काम त हो, तैपनि सरकारको यो परिवेश जुन अहिले लकडाउनको अवस्था छ यो अवस्थामा नागरिक दायित्व पनि हुन्छ। त्यो दायित्व अन्तर्गत हामी सबैले भूमिका निर्वाह गर्दा त्यो समस्या समाधान हुन्छ भन्ने लाग्छ मलाई। अधिकार व्यक्तिको आधारभूत मानव अधिकारका साथै जीवनको अधिकारसँग समेत अन्योन्याश्रित हुने भएकाले नेपालको संविधानले समेत सम्मान, संरक्षण र सुरक्षा गरिएको छ। सरकारले लकडाउनको बेला आफू जहाँ बसेको हो त्यही बस्ने भने पनि आवश्यक खाद्य सामग्री सहितको राहत उपलब्ध हुन नसक्दा मानिसले जोखिमपूर्ण यात्रा गर्नु परेको देखिएको छ। व्यवस्थित राहत वितरणमा सङ्घ, प्रदेश र स्थानीय तहमा पर्याप्त समन्वयको अभाव देखिएको छ।
जानु लाग्नु भएको बालाजु के कामले जानु लाग्नु भएको बाहिर ननिस्किनु भनेको छ सरकारले त्यहीँ बस्ने हो अहिले के गरेर आउनु भएको त तपाईँको घर कता हो दार्जिलिङदेखि ए अनि यो लकडाउनले चाहिँ अहिले यस्तो सबै बन्द छ खानु पाएको छैन जागिर पाएको छैन तपाईँले के गर्दै हुनुहुन्छ अनि अब यो लकडाउन फेरि थपेको छ के खानुहुन्छ घरमा के भन्नुहुन्छ यो लकडाउनले कतिको असर पारेको छ धेरै असर पारेको छ दियो भने मागेर अब दिएको ठाउँमा खाइदिन्छु मागेर खाइदिन्छु गएर खान सक्दिनँ त्यस्तो हालत भयो यो गर्नुपर्ने सरकारले केही गर्न सकेन नि त अब के गर्ने त अब सरकार विषयमा कुरा गऱ्यो भने नि अब रातभरि आएर पुलिस यस्तो ठाउँ सुत्दाखेरि पुलिसले आएर रातभरि पिटिरहेको हुन्छ राति कसैले नदेख्ने गरी आएर पिटिरहेको हुन्छ पुलिसले पनि त्यो पनि त्यत्रो अन्य यात्रा पनि सहरमा बसिरहेको छ तपाईँको घर कहाँ हो मेरो नुवाकोट कुन ठाउँमा ए नाम के हो समीर भुजेर कति वर्ष हुनुभयो अहिले म 30 वर्ष ए अहिले केही काम गर्नुहुन्न केही पनि छैन म यस्तै गरेँ आएर गइरहेको छु अब यसरी अब कसैले दियो भने खाने हो पहिला के काम गर्नुहुन्थ्यो लकडाउन अगाडि यस्तै ज्यामी कामहरू नै गर्ने ए तपाईँको खुट्टा के भएको तपाईँको खुट्टामा मेरो प्यारालाइज हो यो सरकारले केही पनि गर्न सक्दैन अब यसो सक्यो भने अब इन्डियन कार्यक्रममा कृष्ण कलेज दाइले हल्का सहयोग गर्नुहुन्छ कि उहाँले गरिदिनु भयो भने हल्का केही मलाई हुन्छ भनेर आश्वासनले बसेको छु बाचा मरौँ भने मरौँ पनि गाह्रो हुँदो रहेछ त्यही अनुसारले सम्पर्क भएको छ त छैन सर कसरी सम्पर्क गर्नुहुन्छ उहाँलाई अब हेर्दै जाउँ कस्तो के हुँदो रहेछ त्यसबाट ए अहिले चाहिँ कसरी दिन गुज्रिरहेको छ तपाईँको दिन अब यस्तै अब भोक लाग्छ खाउँ छैन गोजीमा अनि यसो हजुरहरू जस्तै मान्छेहरू आउनुहुन्छ आएर दिनुहुन्छ भोकलाई खाइन्छ बसिन्छ अनि काठमाडौँमा के गर्न आउनु भएको कति भयो काठमाडौँ आउनु वर्ष दिनभन्दा बढी भयो अनि अहिले के काम गर्दै हुनुहुन्थ्यो अनि अहिले तपाईँलाई हेरविचार गर्ने मान्छे छ कि छैन अनि एक्लै आएर यदि तपाईँलाई केही भयो भने अनि उता गाउँतिर थाहा नहुनसक्छ कन्ट्याक्ट छ कि छैन छैन अनि अहिले सहयोगको तपाईँ बिहान बेलुका कसरी खानुहुन्छ त तपाईँहरू के कामको लागि बस्नु भएको कि कामको लागि हजुरको अनि काम पाउनु भएको छ काम त अहिले बन्दको बेलामा हजुरको अब म चाहिँ ड्राइभर काम हो अहिले बन्दको बेलामा गाडी साडी चलाएको छुइनँ अहिले यसो भारी साडी पुग्नु अनि बाहिर ननिस्किनु भनेको छ त सरकारले तपाईँहरू यहाँ ग्रुप भएर बसिरहनु होइन हजुरको काम गर्ने मान्छे हाम्रो बस्ने ठाउँ यही हो काम गर्ने ठाउँ यही हो भारी गाडी चलाउँछु म भारी साडी पनि यसो काम गर्ने हुने हामी अनि लकडाउनले कतिको असर पारेको छ तपाईँलाई हामीलाई चाहिँ केही अवसर केही पनि भएको छैन असर परेको छैन अनि बिहान बेलुका कसरी खानुहुन्छ त बिहान बेलुका हजुरको हाम्रो चाहिँ होटेलतिर खाना खान्छु
आमा हजुरको नाम के हो? मेरो देवी घिमिरे। ए कति वर्ष हुनुभयो? भइ 9 सालले कति वर्ष भयो? नागरिकता आता 11 साल। ए अनि यहाँ बस्नुहुन्छ कि घर छ तपाईँको आफ्नै? छैन घर। यहाँ चाहिँ के गर्नु बस्नु भएको? यहाँ कोठा लिएर बस्छु। अनि अब नाता नातिनी छोराछोरी? छोरा छैन, एउटा छोरी छ। ए अनि छोरी अहिले के गर्दैछन्? अहिले केही न केही बन्द छ, के काम गर्नु। ए अनि अहिले अब यो बिहान बेलुका कसरी गुजारा चलाउँछ यो लकडाउनमा? यहीँबाट भात लाने, के गर्ने गर्दैन। बेलुका दिएको छ यति रात, यति चामल छ यहीँ दिएको। लकडाउनले कतिको असर पारेको छ? असर कति पार्नु, दबाई खानु पाएको छैन। मलाई यहाँ मुटु रोग छ, थाइरोइड छ, निमोनिया छ। के भएको हो तपाईँलाई? मलाई मुटु रोग भएको। मुटुको रोग? अनि उपचार गर्नु भएको छैन? छैन नि, पैसा कहाँबाट ल्याउने, पैसा छैन। सरकारले त सहयोग गरिरहेछ त बिरामीहरूलाई। जाँदाखेरि कि राखिदिनु, अहिले आउँछ त्यो जान्छु जचाउन, जाँची दिँदैन, पैसा लिएर आइजानु भन्छ। त्यही बङ्गालमा जचा। अनि ओडामा जानु पर्ने नि तपाईँ एकचोटि? ओडामा पनि दिँदैन, के पनि सिफारिस बनाइदियो, त्यो लिएर जाँदै हेर्दैनन् कसैले। हजुरको नाम के हो? मेरो अब पूर्णलाल गिरी। ए अनि तपाईँ यहाँ बस्न थाल्नु भएको कति वर्ष भयो? भयो 27-28 वर्ष। यसरी नै बस्नुहुन्छ? अनि तपाईँको आफन्तहरू? आफन्तले त मुखमा फुङ्गो लाएर हिँड्छ। ए अनि अहिले तपाईँलाई बेलुका हेरविचार गर्ने चाहिँ को हुनुहुन्छ त? हेरविचार गर्ने चाहिँ यिनै बिस्ने बुढाका, यिनै चाहिँ नि कोठामा बस्ने, यसो अलि जाउलो बनाएर लिएर आउँछन्। धेरै जति आफै बनाएर खान्छु। आफै बनाएर खानुहुन्छ? आफूले समस्या परेर कहिले काहीँ ल्याइदिइहाल्छन्, खाइ पनि। अनि यता नगरपालिकाले केही सहयोग गरे छैन? के गर्छ, यहाँबाट उठाउनु त बल गर्दैछ हो। अनि हुँदैन यस्तो पनि त। अनि तपाईँहरूले केही भन्नु भएको छैन अहिलेसम्म? यो लकडाउनले कतिको असर पारेको छ तपाईँहरूलाई? साह्रै असर नि, मानिस त धेरै नै आउँछन्, धेरै नै जान्छन्। अब कुनै नेताहरू आउने भयो भनेदेखि अपाङ्ग अन्त अलिक कुना लुकाएर राख है, हामी त त्यहाँ देख्न मान्दैनौँ भन्छ, कुनातिर राख्छन्, घर बसी पनि हाल्छौँ, जान्छन्, ठुलाबडाले हेर्दैनन्, लुक्नु पर्ने, माग्ने थाङ्ने अलिक वरो पर राख है भन्छन्। यस्तै दुखी दाखी कोठावासीहरूले पालेका छन्। अनि यता अलिअलि बिल्डिङहरूले यसरी चिया पानी खाँदैछ, टाढाकाले हेर्दैन।